पोखरा युनिभर्सिटीको त मेरिट लिस्ट आइसक्यो अब मेरिट लिस्ट आइसकेपछि होइन प्यारिटी फर्म भर्दाखेरि कुन कुन कलेज तथा कोर्सहरू कसरी को सिलेक्ट गर्ने भनेर धेरैजनाले मलाई म्यासेज गर्नुभयो भयो होइन कि जस्तै फर्स्ट प्रोग्राम सेकेन्ड प्रोग्राममा एउटै कोर्स सेलेक्ट गर्न पाउँछ कि किनभने अथवा सेलेक्ट गर्दाखेरि कसरी सेलेक्ट गर्ने त्यस्तो कुराहरूको धेरैजनाको म्यासेजहरू आएको छ है त्यही भएर मैले यो भिडियो लिएर आएको छु अब यो भिडियोमा होइन मैले के रहनु छु भने Uh, पोखरा युनिभर्सिटीको जब तपाईँले आफ्नो अनुसूची फर्म भर्नुहुन्छ भने एकचोटिमा जे कोर्स र जुन कलेज सेलेक्ट गरेर सब्मिट गर्नुभयो भने त्यो कुनै किसिमको अब अपडेट गर्न त्यसमा मिल्दैन है त्यही भएर सबैजनाले केयरफुली ध्यान दिएर त्यो अब अनुसूची फर्म कसरी भर्ने भने वी यो भिडियो लिएर आएको छु अब यो भिडियोमा म के गर्छु भने तपाईँले यो अनुसूची फर्म कसरी भर्ने भने त्यो हेर आउँदैछु त्यसको लागि त अब म यो त्यसको लागि अब म आजको यस भिडियो स्टार्ट गर्दैछु यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि अब यहाँबाट म के गर्छु भने यो अनुसूची फर्म कसरी भर्ने भने त्यसको लागि सर्वप्रथम त म आफ्नो डिस्प्लेमा जान्छु र डिस्प्लेमा गइसकेपछि यहाँबाट म के, के गर्छु भने गुगललाई ओपन गर्छु र गुगललाई ओपन गरिसकेपछि यसमा पोखरा युनिभर्सिटी लेखेर सर्च गर्नु होला र गरिसकेपछि यसमा अथवा पियु डट इडियु डट एनपी लेखेर सर्च गर्दा नि हुन्छ र सर्च गरिसकेपछि यहाँनिर यो फर्स्टमा जुन वेबसाइट आएको छ यसलाई सबैजनाले ओपन गर्नु होला र ओपन गरिसकेपछि यो यस्तो फर्ममा ओपन हुनेछ अब यहाँबाट तपाईँले आफ्नो डिभाइसलाई डेस्कटप साइटमा ओपन गर्नु होला भने डेस्कटप साइटमा ओपन गर्दा राम्रोसँग हिराउँछ अब त्यसको लागि के गर्नु तिनवटा लाइट डट रहेको छ क्लिक गरेर यसमा डेस्क साइटको अप्सन हेर्न सक्नुहुन्छ र यसमा डेस्कटअप साइटमा क्लिक टिक गर्नु होला जब डेस्क साइटमा टिक गर्नुहुन्छ त भने मोबाइल डिभाइस पनि के हुन्छ भने डेस्फुक साइटमा ओपेन हो भनेछ अब यहाँबाट के गर्नुलाई होला स्कलरसिपको अप्सन यहाँ हेर्न सक्नुहुन्छ म त्यहाँनिर राम्रोसँग यहाँ जुम गरेर नै हेर आइदिरहेको छु यहाँनिर स्कलरसिपको जुन अप्सन छ यो स्लरसिपमा क्लिक गर्नु होला र स्कलरसिपमा क्लिक गरिसकेपछि यहाँनिर एकाउन्टको जुन अप्सन आएको छ यो एकाउन्टमा क्लिक गर्नु होला र यहाँबाट मेरोमा ड्यासबोर्डको अप्सनहरू आएको छ किनकि मैले पहिलादेखि एउटा आइडी लगइन गरेको छु त्यहीँबाट मेरोमा ड्यासबोर्डको अप्सनहरू आएको छ यदि तपाईँले कुनै आइडी लगइन गर्नुभएको छ भने अब यहाँबाट एकाउन्टमा क्लिक गर्नु होला र एकाउन्टमा क्लिक गरिसकेपछि यहाँबाट लगइनको अप्सनहरू आउनेछ लगइनमा क्लिक गर्नु होला र लगइनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको इमेल एड्रेस र पासपोर्ट राख्न भनेको छ अब तपाईँले फर्म भर्ने बेलामा जुन आफ्नो आइडी भएको थियो त्यो आइडी यसमा दिएर लगइन साइन इनमा क्लिक गर्नु होला जब तपाईँ साइन इनमा क्लिक गर्नुहुन्छ यस्तो फर्ममा तपाईँको आफ्नो ओपन हुनेछ होइन ड्यासबोर्ड बनेर अब यहाँबाट जस्तो तपाईँको प्रोफाइलहरू सबै भेरिफाई भइसकेको हुन्छ हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर तिनवटा लाइन रहेको छ तिनवटा लाइनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर अप्लाई अनुसूची फर्मको अप्सन हेर्न सक्नुहुन्छ है र यो अप्लाई अनुसूची फर्ममा सबैजनालाई क्लिक गर्नु होला र यो अप्लाई अनुसूची फर्ममा जब क्लिक गर्नुहुन्छ अनि यस्तो फर्म हेर आउँछ जसमा यहाँ के लेख्न बनाएको छ भने इन्ट्रान्स रोल नम्बर लेख्न बनाएको छ यो इन्ट्रान्स रोल नम्बरमा सबैजनालाई के गर्नुपर्ने हुन्छ आफ्नो इन्ट्रान्स रोल नम्बर दिनुपर्ने हुन्छ त्यसको लागि के गर्नु होला भने फेरि त्यही तिनवटा लाइनमा क्लिक गरेर यहाँबाट एप्लिकेसनमा क्लिक गर्नु होला है एप्लिकेसनमा क्लिक गर्दाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको जुन एप्लिकेसन स्टेटस कस्तो रहेको छ भने त्यो सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ स्टेटसमा एक्सेप्ट छ होइन यो प्रोग्राम उहिले पनि सुजन भनेको छ पछि सुज गर्नको लागि अब यहाँबाट हामीले केही गर्नु पर्दैन है त्यसको लागि फेरि हामी त्यही तिनवटा लाइनमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँबाट अब के गर्छौँ भने यो जुन इन्ट्रान्स इक्जाम लेखेको छ नि इन्ट्रान्स इक्जाममा सबैजनाले क्लिक गर्नु होला र यो इन्ट्रान्स इक्जाममा क्लिक गर्नु होला र इन्ट्रान्स एक्जाममा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको के रहेको छ भने स्टेटसमा पास्ट प्रेजेन्ट रहेको छ र मार्क कतिमा मार्क तपाईँले प्रेजेन्ट गर्नुभएको छ त्यो र साथै तपाईँको रिफरेन्स आइडीको साइडमा यहाँनिर के रहेको छ भने रल नम्बर लेखेको छ है रिफरेन्स आइडीको साइडमा यहाँनिर रल नम्बर आएको छ यो रल नम्बरलाई सबैजनालाई कपी होला मैले नि के गरेँ यो रल नम्बरलाई कपी गरेँ र कपी गरिसकेपछि अब के गर्नु होला भने फेरि त्यहीँ तिनवटा लाइनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि त्यहाँनिर अप्लाई अनुसूची फर्मको जुन अप्सन रहेको छ त्यो अप्लाई अनुसूची फर्ममा क्लिक गरेर यहाँबाट अब के गर्नु होला तपाईँले जुन रल नम्बर कपी गर्नुभयो त्यो रल नम्बर यसमा दिनु होला र दिइसकेपछि यहाँनिर सबमिटको जुन अप्सन आएको छ त्यो सबमिटमा क्लिक गर्नु होला अब त्यो सबमिटमा क्लिक गरिसकेपछि यस्तो फर्ममा तपाईँको के हुन्छ भने तपाईँको यो एप्लिकेसन ओपन हुनेछ अप्लाई अनुसूची फर्म भनेर एप्लिकेसन भनेर यहाँनिर माथिनिर नै यहाँ सुरुमै के भनेको छ भने तपाईँले एकचोटि यो फर्म जसरी चुज गर्नुभयो भन्नाले के भनेको छ भने अप्लाई अनुसूची एप्लिकेसनको तलनिर हेर्न सक्नुहुन्छ प्लिज चुज द अप्सन केयरफुली अनुसूची एप्लिकेसन क्यान बी ओन्ली क्यान बी ओन्ली सब्मिटेड वन्स एन्ड क्यान नट बी अपडेटेड भनेर यिनीहरूले तपाईँले एकचोटि यदि अनुसूची फर्म अप्लाई गरिसक्नुभयो भने अर्कोचोटिमा फेरि यो न चेन्ज गर्न मिल्छ न कुनै किसिमको यसमा अपडेट गर्न मिल्छ है तपाईँले अब जे भरिसक्नुभयो भने त्यही तपाईँको सब्मिट हुनेछ है एकचोटिमा यदि सब्मिट एकचोटि सब्मिट गर्नुभयो भने अब त्यसको लागि के गर्नु होला भने अब अहिले यस्तो रहेको छ है अहिले स्कुल टाइपमा पब्लिक भएकाहरूको मात्रै यो अनुसूची फर्म भर्न मिलिरहेछ स्कुल टाइप अब पब्लिक नभएकाहरूले अदर्सहरूको के हुन्छ भने केही दिनपछि त्यसको लागि नोटिस आउँछ है त्यो नोटिस आएपछि स्कुल टाइप अदर्स भएकाहरूले यो अनुसूची फर्म भर्न मिल्छ है उनीहरूको ओपन नै हुँदैन है अब एकचोटि त्यसको लागि अब के गर्छु भने हामी यो अनुसूची फर्म कसरी भर्ने तर तैपनि अदर्स भएकाहरूले नि के गर्नु भने यो भिडियो हेरिराख्नु होइन केही पछि फर्म भर्दाखेरि कसरी भर्ने भने त्यसको लागि है अब यो अनुसूची फर्म अप्लाई गर्दाखेरि यहाँनिर जब तलिर स्क्रोल गर्नुहुन्छ भने यहाँनिर के हेर्न सक्नुहुन्छ भने फर्स्ट प्रोग्रामको जुन अप्सन दिएको छ यस्तो धेरैजनाको के म्यासेज आएको छ भने जस्तै फर्स्ट प्रोग्राम एउटा कलेज एउटा प्रोग्रामको नाम कुनै कोर्सको नाम सेलेक्ट गरे सेकेन्ड कोर्समा नि त्यही सेलेक्ट गर्छु र थर्डमा नि त्यहीँ गर्छु भने त्यस्तो गर्न पाउँछ कि नै त्यस्तो गर्न पाउँछ मजासँग गर्न पाउँछ है जस्तै फर्स्ट प्रोग्राममा जुन कलेज सेलेक्ट गर्नुभयो सेकेन्ड क्रो प्रोग्राममा नि त्यही कोर्स र थर्डमा नि त्यही कोर्सहरू सेलेक्ट गर्न पाउँछ मजासँग तर कलेजहरूको नाम सेलेक्ट गर्दाखेरि जस्तै फर्स्ट प्रोग्रामको यहाँ तिनवटा कलेजहरू ना भनेको छ नि फर्स्ट कलेज सेकेन्ड कलेज र थर्ड कलेज यो कलेजहरूको नाम सेलेक्ट गर्दाखेरि होइन फरक फरक कलेजहरूको नाम सिलेक्ट गर्नु होला है एउटै कलेजको नाम सेलेक्ट गर्नुहुन्छ भने के हुन्छ भने स्कलरसिप पाउने चान्स अलिक कम हुन्छ तर फरक फरक कलेजहरूको नाम सेलेक्ट गर्नुभयो भने के हुन्छ कि लेट तपाईँको फर्स्ट कलेजमा यदि भ्याएन भने सेकेन्ड कलेजमा को ऱ्याङ्कमा मिल्यो भने सेकेन्ड कलेजमा तपाईँले स्कलरसिप त दिन्छ नि त्यही भएर सबैमा के गर्नु होला भने फरक फरक कलेजहरूको नाम सेलेक्ट होला है र त्यस्तै गरेर यहाँनिर फर्स्ट प्रोग्राममा मेरो यहाँनिर एउटा चुज प्रोग्रामको अप्सन दिएको छैन यहाँबाट अब म के गर्छु भने यहाँनिर यो फर्स्ट प्रोग्रामको जुन चुज प्रोग्राममा जब मैले फर्स्ट प्रोग्रामको चुज प्रोग्राममा क्लिक गरेँ भने यहाँबाट मैले के गरेको छु भने साइन्स एन्ड टेक्नोलोजी क को लागि एउटा आइडी लगइन गरेको छु जसको लागि अप्लाई गरेको थिएँ त्यही अब त्यो आइडीमा हेर्न सक्नुहुन्छ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गतका जति पनि कोर्सहरू राखेको छ त्यो सबै कोर्सहरूको नाम हेर छ त्यति तपाईँहरूले आफ्नो जुन कोर्सको लागि जुन फ्याकल्टीबाट अप्लाई गर्नुभएको छ त्यो फ्याकल्टी अन्तर्गतका सबै कोर्सहरूको नाम हेर आउनुहुन्छ अब जुन कोर्सको लागि तपाईँले जुन कोर्स तपाईँ पढ्न चाहनुहुन्छ त्यो कोर्स सेलेक्ट गर्नु होला फर्स्ट प्रायोरिटी फर्स्टवाला माखेँ होइन र फर्स्ट प्रोग्राममा तपाईँले जुन पढ्न चाहनुहुन्छ चा त्यो कोर्सको नाम सिलेक्ट गर्नु ल सिलेक्ट गरिसकेपछि अब यो कोर्स पढाइरहेका कुनै तिनवटा कलेजहरूको नाम यसमा सिलेक्ट गर्नु होला जस्तै यहाँ फर्स्ट कलेजमा कुनै एउटा कलेजको नाम सेलेक्ट होला तपाईँले आफ्नो जुन कलेज मन लागेको छ त्यो कलेज सिलेक्ट गर्नु होला होइन अब यो कलेज कुन कलेज सेलेक्ट गर्दाखेरि होइन स्कलरसिप पाउने चान्स बढी हुन्छ भने त्यसको लागि तपाईँले योभन्दा पहिला वर्षको जुन अवार्ड लिस्ट रहेको छ नि त्यो अवार्ड लिस्ट हेर्नु होला त्यसमा कति मार्क्स आएकाहरूले कुन कलेजमा स्कलरसिप पाएको थियो भने त्यो अनुसार गर्नु होला है एकजनाले के कमेन्ट गर्नुभएको रहेछ भने होइन सेकेन्ड अवार्ड लिस्ट कहिले आउँछ भने सेकेन्डलाई अवार्ड लिस्ट यस्तो फर्मेटमा आउँछ होइन जसरी अब स्कलरसिप यो अनुसूची फर्म भऱ्यो धेरैजनाले तर फर्म भर्दाखेरि होइन एउटै कलेजहरू सेलेक्ट गर्यो त्यसमा अब कलेजहरू सिलेक्ट गर्दा पनि होइन के भयो भने कलेजहरूको केही कलेजहरूको सिट खाली भयो होइन स्कलरसिपको त्यस्तो खण्डमा के हुन्छ भने सेकेन्ड स्कलरसिपको लागि अप्लाई गर्न बन्छ र त्यस्तोमा सेकेन्ड स्कलरसिपको नि अवार्ड लिस्ट आउँछ है र यहाँबाट अब मैले के गरेँ भने अर्को कलेजको नाम नि एउटामा सेलेक्ट गरिदिइरहेको छु है जसरी तपाईँले आफ्नो अब मार्क अनुसार कलेज सेलेक्ट गर्दा एकदमै राम्रो हुनेछ फर्स्ट प्रायोरिटीमा त अब सेकेन्डकोबाट जे भर्दा नि हुन्छ तर फर्स्ट प्रायोरिटीमा राम्रोसँग तिनवटा कलेजहरूको नाम राम्रोसँग सेलेक्ट गर्नु होला है जति मार्क्स आएको छ त्यति यो अनुसार र त्यति अब यहाँ सेकेन्ड प्रोग्राममा आउँदाखेरि सेकेन्ड प्रोग्राममा नि यहाँ चुज प्रोग्राम रहेको छ यहाँबाट अब तपाईँले चाहेअनुसार सेम माथिनिर फर्स्ट प्रोग्राममा जुन कोर्स सेलेक्ट गर्नुभयो सेकेन्ड प्रोग्राममा नि त्यही कोर्स सेलेक्ट गर्न सक्नुहुन्छ अथवा अर्को को कुनै कोर्स सेलेक्ट गर्दा नै कुनै फरक पर्दैन है मजासँगै तपाईँले चुज गर्न पाउनु सक्नुहुन्छ है अब जसरी यहाँनिर जुन कोर्स सेलेक्ट गर्नुभयो त्यो पढाइरहेका कुनै तिनवटा कलेजहरूको नाम यसमा सेलेक्ट गर्नु होला जस्तै फर्स्टमा यहाँ अब फर्स्ट कलेजमा तपाईँले आफूले चाहेअनुसार जुन कलेजको नाम सेलेक्ट गर्न सक्नुहुन्छ तर आफ्नो अनुसार सेलेक्ट गर्नु होला फर्स्टको फर्स्ट प्रोग्राम मात्र ध्यान दिएर चुज गर्नु होला आफ्नो अनुसारका कलेजहरू र सेकेन्ड प्रोग्राममा तपाईँले जुन कलेज लाइक लागेको छ नि मन परेको छ त्यो कलेज सेलेक्ट गर्नु होला मजासँग है त्यतै सेकेन्ड प्रोग्रामको नि कलेज र प्रोग्रामहरू चुज गर्नु होला त्यस्तै गरेर अब थर्ड प्रोग्राममा नै के गर्नु होला भने प्रोग्रामको नाममा तपाईँले सेमै प्रोग्राम जस्तै फर्स्ट प्रोग्राममा र सेकेन्ड प्रोग्राम र थर्ड प्रोग्राममा जुन कोर्स सेलेक्ट गर्नुभयो त्यही कोर्स नै सेलेक्ट गर्न पाउन सक्नुहुन्छ अथवा अर्को कोर्स नै सेलेक्ट गर्न पाउन सक्नुहुन्छ है र यसमा फर्स्ट प्रोग्राममा तपाईँले जुन कोर्स अब चुज गर्नुपर्ने छ त्यो आफ्नो को कलेजको नामहरू सेलेक्ट गर्नुला प्रोग्राम चुज गरिसकेपछि अब र यो जुन कलेजहरूको नाम सेलेक्ट गर्दै हुन्छ लेट तपाईँले होइन नौवटैमै होइन सेमै कोर्सहरू सेले सेलेक्ट गर्नुभयो तिनवटै प्रोग्रामहरूमा सेमै प्रोग्रामहरू चुज गर्नुभयो भने कलेजहरूको नाम सेलेक्ट गर गर्दाखेरि नौवटै कलेजमा के गर्नु होला भने फरक फरक कलेजहरूको नाम सेलेक्ट गर्नु होला यसले गर्दा के हुन्छ भने तपाईँले अब लेट फर्स्टको कलेजमा के भयो भने तपाईँको ऱ्याङ्क मिलेन भने अर्को कलेजमा त ऱ्याङ्क मिल्छ नि त्यसमा त स्कलरसिप आउँछ नि मजासँग अब स्कलरसिपमा पढ्नु छ भने तपाईँले सबैमा के गर्नु होला फरक फरक कलेजहरूको नाम सेलेक्ट गर्नु होला है र यसरी सेलेक्ट गरेर यो सबै प्रोग्रामहरू फर्स्ट प्रोग्राम सेकेन्ड प्रोग्राम र थर्ड प्रोग्राम हेर्न सक्नुहुन्छ यसरी गरेर मैले के गर्छु भने यसमा चुज गरिदिएछु र यसमा प्रोग्रामहरूको कोर्स नै र कलेजहरू नि हेर्न सक्नुहुन्छ यो राम्रोसँग ध्यान दिएर चुज गर्नु होला है एकचोटि यो सब्मिट गरिसकेपछि फेरि अपडेट गर्न मिल्दैन त्यही भएर अब यहाँबाट के गर्नु होला यो सब्मिट जुन अप्सन लिएको छ यो सब्मिटमा सबैजनालाई क्लिक गर्नु होला जब तपाईँहरू सब्मिटमा क्लिक गर्नुहुन्छ अनि सब्मिटमा क्लिक गरिसकेपछि के हुन्छ भने यस्तो फर्म बाहिर आएको छ है यसबाट तपाईँले के भनेको छ भने एकचोटि यदि ओकेमा क्लिक गर्नुभयो भने अब यहाँबाट कुनै पनि कुराहरू चेन्ज गर्न मिल्दैन यदि तपाईँले भरेको आफ्नो कलेज तथा प्रोग्रामहरू सबै कुराहरू ठिक छ भने के गर्नु होला ओकेमा क्लिक गर्नु होला ओकेमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो भनेर सक्सेस धेरै आउनेछ अब तपाईँको के भयो भने अनुसूची फर्म अप्लाई भइसक्यो अब अप्लाई भइसकेपछि यहाँबाट ओके क्लिक गरेर तपाईँले आफ्नो आइडी लगइन गर्न सक्नु हटाउन सक्नुहुन्छ अथवा यतिकै छोड्न सक्नुहुन्छ र यसरी गरेर तपाईँले अनुसूची फर्म बिना कुनै मिस्टेक हो पढ्न सक्नुहुन्छ र हस् अझैको यस भिडियोमा यतिकै रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नहुन्छ भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुलाई यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि